Closed doors, I'm a fool for your love. ओके गाइस, आज म तपाईहरुलाई सिकाउँछु क्यापकटको ट्युटोरियल पार्ट 2 है। पार्ट 1 तपाईले हेरिसक्नु भयो। अब पार्ट 2 हामी कहाँबाट छ हामीले लेफ्ट गएर त्यहाँ हामी सुरु गर्छौं है त। ओके, काइनमास्टर खोल्छौं है त। काइनमास्टर पार्ट 2 मैले के भने क्यापकट भनेको सुरुमा है त। ओके, काइनमास्टर क्याप पार्ट 2 हो। क्यापकटको मैले अलरेडी सिकाएछु धेरै पार्ट 1 पार्ट 2 कति छ क्यापकट थाहा भएन। ओके, हामी यही अघि छोडेको थियौं। सो मैले आज के सिकाउँछु भन्दाखेरि हेर्नुस् है, हामीले मिडिया लेयर रेकर्डिङ र अडियोको बारेमा हामीले पढिसकेका छौं हैन। अब तपाईलाई म यो अरु सिकाउँछु। जस्तै कि अब मैले अब यो ब्ल्याक ब्याकग्राउन्डलाई जुन हामीले सुरुमा लेख्थ्यौं नि, यसलाई क्लिक गरे अप्सनहरु छ। केही अप्सन आउँदैन। एउटा यो ब्ल्याकको बक्स आउँछ, कैंची आउँछ, अनि क्लिप ग्राफिक्स आउँछ, कलर फिल्टर, एडजस्टमेन्ट, भिन्जेट, इन्फर्मेसन, यति मात्रै आउँछ है। अरु यहाँ केही पनि आउँदैन। हेर्नुस्, यसलाई अर्को थ्रुबाट हेर्न मिल्ने खालले यो हो। यो र योमा फरक यो हो है त। ओके, त्यति मात्रै हो। अरु यसमा केही पनि अप्सन छैन। अब जस्तो मैले तपाईलाई यो फोटो अर्को ब्याकग्राउन्डमा देखाए है। उसैमा तपाईलाई अब यहाँ पनि केही पनि छैन। पहिला कैंची भनेको काट्ने हो। हेर्नुस्, प्ले टु राइट एन्ड लेफ्ट साइड काट्छ हैन। अनि तपाईको जस्तै कि अब क्लिक गरेर अब कैंचीबाट कहाँ गयो फेरि, अब राइट पनि राइट काट्छ, अब लेफ्ट पनि लेफ्ट काट्छ है। मैले देखाइसकेको छु। अनि तपाईको स्पिड गयो, अब बिचमा टुक्रा गर्छ है त। त्यति हो। अनि यो स्प्लिट एन्ड इन्सर्ट फ्रिज फ्रेम भनेको बिचमा तपाईको जस्तो तपाईलाई यो पार्टको फोटो चाहियो भने स्प्लिट एन्ड इन्सर्ट फ्रिज फ्रेममा क्लिक गर्यो भने यसको फोटो आउँछ। हेर्नुस् है, यो भिडियो हो हेर्नु है, यो फोटो भिडियो फोटो हेर्नुस्, पछाडी फोटो छ नि, यो देख्नुभयो। सिमलाई अफ गर्दिम त। हेर्नुस्, फोटो आयो नि। हो त्यसरी एउटा यो फोटोलाई हो तपाईले यो गरिराखे पनि बुझ्नुहुन्छ है। ओके, सो यसलाई मैले ओके यो हटाइदिए, फोटोलाई डिलिट गरिदिन्छु है त। ओके, यो पार्ट भयो। जस्तो कि मैले बिटले फेरि यसरी भयो। ओके, अब चाहिँ के छ भन्दाखेरि अरु चाहिँ यो यतापट्टिको तपाईको यो प्याटर्न जुम सिकाइसके मैले न। अब तपाईले माथिले अगाडिको पार्टलाई मात्रै गर्नुहुन्छ भने अगाडिको प्याटर्न जुम यसरी हुन्छ। अनि पछाडी फेरि आफै सानो आउँदै यहाँ हेर्नुस् आयो, हल्लियो नि पछाडिको स्क्रिन। तर तपाईले प्याटर्न जुममा बिचको कैंचीको साइडको प्याटर्न जुममा अब इक्वल टु गर्नु हो भने दुईटा सेम साइजको आउँछ है त। त्यति कुरा हो। इक्वल टु गर्नु हो भने एउटा आउँछ हैन। अब इक्वल टु गर्नु भने दुईटा बराबर आउँछ। यसमा प्याटर्न जुम अब प्ले गरे हेर्यो भने हेर्नुस् तपाईको केही हल्लिन्न है त। अघि हल्ले थियो नि। ओके, त्यही हो। अनि थर्डको यो रोटेसन हो त, घुमाउने यसरी भिडियो घुमाउने है त। घुमाउने भने मिरर भनेको उल्टा यसरी मिरर है, माथिको मिररिङ भनेको दियो। ओके, यो भइहाल्यो। त्यसपछि अब तपाईको यहाँ थियो क्लिप ग्राफिक्स भनेको अब तपाईको अब यस्तो हैन, यो बुलेटिन टाइपको हैन तपाईलाई आउन सक्छ। जस्तो कि यो चलेको भिडियोलाई म काट्दिन्छु है त। एकछिन कैंचीमा गएर टिम टु राइट काट्दिन्छु नि, सजिलो हुन्छ देखाउनलाई। जस्तो कि अब यो क्लिप ग्राफिक्समा हजुरले हेर्नुभयो भने यस्तो खालको हैन के छ यहाँ, त्यो नन अब यो ट्राभल यस्तो खालको आउँछ है। तपाईले अब आफ्नो युज गर्न सक्नुहुन्छ न। टेक्स्टको छ, मैले यहाँ टेक्स्टमा अमु लेखे भने हेर्नुस्, अब अमु लेखे है त। अब हेर्नुस् यसरी अमु भनेर आउँछ के, यसरी अमु भनेर आउँछ। आफ्नो स्टाइल हो है त। तपाईले कसरी युज गर्नु तपाईलाई फरक पर्छ यो। ओके, यसरी हो है त। ओके, यो हामीले अब धेरैमा गएनौं। अब तपाईलाई अरु पनि क्लिप ग्राफिक्स चाहिन्छ भने तपाईले माथिको यो सपल आइकनमा क्लिक गर्नु, जो टिक छ नि, टिकको साइड सप यो के भन्छ पसल जस्तो गुम्टी जस्तो, यसलाई क्लिक गर्नु हो भने यहाँ धेरै ग्राफिक्सहरु छ। तपाईले यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है त। म अहिले यसमा गएन, सिनेमेटिकमा गए छ, ग्रन छ, के छ यहाँ त दुनिया दिवाना छ। अब यसमा तपाईले डाउनलोड गरेर एक गरी हेर्न सक्नुहुन्छ। अहिले म गएन है त्यसमा। ल, एउटा डाउनलोड गरेर देखाइदिन्छु तपाईलाई। रुक्नुस्, तपाईलाई म एउटा डाउनलोड गरी फर्स्टको एनिमेटेड सिनेमेटिक फ्रेममा गएर डाउनलोड गर्न सिकाइदिन्छु। डाउनलोड क्लिक गर्छु, एकछिनमा यो डाउनलोड हुँदैछ है त। धेरै खालको छ यसमा। अब त्यसमा चाहिँ त्यही भएर यसमा नेट चाहिँदैन के, इन्स्टल गरिसकेपछि आफै चल्छ यो। ओके, सो इन्स्टल्ड भइसक्यो सायद। अब हेरौँ त यहाँ आइसक्यो कि। ओके, बाहिर दिउँ त मैले भर्खर। ओके, सो हेर्नु एनिमेटेड सिनेमा आइसक्यो नि, अघि थिएन नि। ओके, यहाँ क्लिक गरेर हेर्नुस् तपाईको के आउँछ नि, यस्तरी आउँछ। हेर्नुस् यस्तरी आउँछ हैन, यस्तरी आउँछ। अब धेरै डिजाइनहरु छ है त यसमा। ओके, सो यसलाई हामीले पनि तपाईको मैले यसलाई ठीक गरेर है त। सो डिटेल ओके भयो त। अब कलर फिल्टरमा गयो भने तपाईले अब यहाँ बेसिकमा यो कलर यस्तो हैन के चाहियो आफुलाई तपाईले त्यो गर्न सक्नुहुन्छ है त। त्यसपछि अर्को के छ भन्दाखेरि एडजस्टमेन्ट गरेर तपाईले ब्राइटनेस बढाउने, कन्ट्रास्ट बढाउने हैन, स्याचुरेसन यस्तो कुराहरु गर्छ। राम्रो छ यसको चाहिँ क्यापर भन्दा पनि राम्रो लाग्छ मलाई यो चाहिँ है त। धेरै छ है। ओके, यसलाई पनि मैले टिक गर्दिए। त्यसपछि अरु के छ, भिन्जेट निको यस्तो हुन्छ, अनि बिचमा हल्का गोलो हुन्छ के, तपाईँ यहाँ देखाउँछु मैले है। अब यसलाई म डिलिट गरिदिन्छु, काम छैन, एकछिन देखाउनलाई हो। जस्तै मैले भिन्जेटमा यहाँ भिन्जेटमा यसो हेर्नुस्
यस्तो हल्का हल्का कालो आउँछ साइडमा गोलो कालो आउँछ क्या त्यति मात्रै हो अब इन्फर्मेसन नै काम छैन यो जेपीजी फर्मेट के काम छैन है त ओके सो हामीले ब्याकग्राउन्डको भिडियोमा गर्ने यति हामीलाई अप्सन आउँछ तपाईँको लेयर यो तलको लेयरवाला भिडियो हो नि यो मेन भिडियो माथिलाई हामीले मेन भिडियो मिडिया भिडियो ब्याकग्राउन्ड भिडियो भन्छ भने तलको हाम्रो लेयर भिडियो है त लेयरलाई हामीले मजाले चलाउन सक्नुहुन्छ जस्तो कि अब लेयरलाई अब यसरी चलाउन सक्नुहुन्छ क्या तर माथिको भिडियोहरू चाहिँ चल्दैन है त ओके सो तपाईँलाई म यसलाई हातले फुल गरेर देखाउनलाई ओके अब यहाँ के आउँछ लेयरमा क्लिक गरे पनि यहाँ अब कैँची थाहा छ हामीलाई होइन राइट लेफ्टको काट्ने हो होइन राइट पनि राइटको काट्ने हो है त यसमा त काट्ने त कुरा मैले तपाईँलाई सिकाइसकेको छु अघि नै है त ओके सो यसलाई ब्याक अन्डर गरिदिन्छु सो यो बुझिसक्नु तपाईँले त्यसपछि अरू अप्सन छ यो भनेको तपाईँको होइन मैले सुरु भनेको थिएँ अब तपाईँको फुल स्क्रिन गर्ने हो भने अटोमेटिक फुल गर्नु पऱ्यो यसरी होइन अफ भने अफ गर्नु पऱ्यो अनि तलको गर्नु माथिको राइटको राइट लेफ्टको लेफ्ट ओके सो यो होला मैले अफ गरिदिन्छु है त एकछिनमा नेट अफ गर्छु धेरै मेसेज आयो मलाई वाइफाई अन गर्नु ओके त्यो यसरी बुझ्नुभयो तपाईँले त्यसो है त फेरि यहाँ देखाइदिन्छ मलाई बिचको यो गएर तपाईँले स्प्लिट यहाँ यसरी एनी टाइम गर्न सक्नुहुन्छ तपाईँलाई पछि काम लाग्छ है एडिटिङमा ओके त्यसपछि अर्को आउँछ चाहिँ भोल्युम बढाउने घटाउने हो माथि यो म्युट यसरी म्युट है त अटो भोल्युम पनि छ अब यसमा धेर नजाम है त अटो भोल्युममा जान जाम यो भोल्युम नछोकै राम्रो अहिले है त त्यसपछि तपाईँको के आउँछ इन एनिमेसन गरेर तपाईँले कसरी देखाउने जस्तो यो क्लिप र यो क्लिप भयो है त जस्तै तपाईँको अब तलको मैले टुक्रा पारिदिन्छु कैँचीमा गएर दुई टुक्रा स्प्लिट गरिदिएँ है त अब हेर्नुहोस् अब यो क्लिप आउँदाखेरि चाहिँ कसरी ल्याउने भन्दाखेरि हो इन एनिमेसन इन भयो नि त इन फेड बिस्तारै आउने हो कि पप गरेर आउने हो कि स्लाइड राइट यसरी साइड गर्ने हो कि यसरी लेफ्ट गर्ने हो कि अब कति फास्ट गर्ने हेर्नुहोस् यता फास्टमा तुरुन्त आउँछ यता हल्का स्लो बनाउँछ यो देख्नुभयो कसरी गर्नु तपाईँको है धेरै राम्रो छ यसमा है त ओके मैले नन गरिदिएँ यसले इन भनेको यो अब जस्तै तपाईँको अर्को छ ओभरअल भनेको पुरै भिडियोमा कस्तो आउने भनेको छ है अब इन जुन थियो नि हल्का आउँछ अनि त्यस्तो देखाउँछ है अब फेरि हल्का आउँछ अनि तपाईँको यसमा प्ले गरेर देखाइन्छ यहाँबाट हल्का आयो अनि भिडियो सुरु भयो नि अब ओभरअलमा के हुन्छ भन्दाखेरि यो आएको गर्छ पुरा फुल भिडियोसमा आउँछ चाहिँ ब्लिङ्क गर्दै गरेँ नि मैले जस्तो मैले एमा गर्छु है फोटो एमा अब ओभरअलमा गएर ब्लिङ्क गर्नु यो होल भिडियो नि ब्लिङ्क आइरहेको छ हेर्नुहोस् है प्ले गर्छु ब्लिङ्क आइरहेको छ क्या होल ओभरअल भनेको ओभरअल भिडियोमा है त जस्तै यहाँ प्लस पनि आइरहेको छ जिटर एसएसएस आइरहेको छ है त फाउन्टेन भनेको यस्तो फाउन्टेन आइरहेको छ रिङ भनेको घुम्छ भिडियो यसरी घुम्छ है त सो धेरै छ यसमा न अब फ्लोटिङ भनेको घुमिरहेको छ ड्रिफ्टिङ यस्तो छ तपाईँ सबै ट्राई गर्नुहोस् अब ननमा गरेँ अब चाहिँ आउट भनेको चाहिँ अन्तिममा भिडियोको अन्तिम जस्तो यो भिडियोको यो टुक्राको पार्ट यहाँ अन्तिम हुन्छ नि यसको चाहिँ यहाँ अन्तिम हुन्छ क्या अब यसलाई आउट गरेर देखाउँछु त्यो सेम कुरा हो बिस्तारै हराउने हो क्या एउटै कुरा है त सो सेम कुरा हो फास्ट स्लो गर्न मिल्छ यसलाई होइन कति स्लो गर्ने कति फास्ट गर्ने हो यो तलको यो ओके यसलाई पनि मैले नन गरेर आउट गरिदिएँ त्यसपछि अप्सन के छ भन्दा क्रोमा की तपाईँले बुझिसक्नुभयो भने क्रोमा मेन भिडियो मेरो यो हो खास है त क्रोमा कीमा इनेबल गर्ने हो है त अनि यसले कलर आफै लिन्छ कि एउटा कलर छानिहाल्छ यसले अटो छान्छ कलर है कोही बेला यसले चाहिँ काइनेमास्टरले अब यो ब्लू होइन मलाई ब्ल्याक हटाउनु छ भने हेर्नुहोस् ब्ल्याक हट्यो है त्यसै मलाई अब ग्रीन हटाउनु छ भने यसो ग्रीन रेड हटाउनु छ भने यसरी कालो पनि हुन्छ मान्छे कालो पनि भइहाल्छ सो यसरी हो है त अब यसलाई माथि यसो गर्नुहोस् होइन यसो गरेर मिलाउनु होला दुइटाले अनि इन्भर्स पनि गर्न सक्नुहुन्छ हेर्नुहोस् तपाईँले जुन भाग तपाईँको कालो यसो देखाउँछ नि प्रष्ट देखिन्छ क्या त्यो है त ओके सो यसलाई पनि मैले क्रोमा की देखाइदिएँ त्यसपछि अब क्रपिङ भनेको चाहिँ कुन सेपमा भिडियो काट्ने चाहिँ मास्क छ नि मास्कलाई अन गर्नुपर्छ होइन अब तपाईँले अब हार्ट सेपमा काट्ने हो भने भिडियोलाई यस्तो हार्ट सेप आउँछ स्टार सेप पनि काट्न मिल्छ होइन जसरी गर्न सक्नुहुन्छ हजुरले सानो ठुलो गर्न सक्नुहुन्छ हातले है त अनि यो धेरै सेपहरू छ यहाँ है त यसरी गर्न सक्नुहुन्छ तपाईँले है त ओके अनि यहाँ फिदर पनि लाउन सक्छ यसरी फिदर पनि आउँछ होइन प्रस्ट त्यो पुरा सार्पनेस हट काटेर नि हल्का मधुर बोर्डर आएको छ है ओके यसको काम यो ब्याक गरेँ ओके त्यसपछि आउँछ स्पिड भनेको त पहिला यो थिएन क्यापकट यो काइनमास्टरमा क्यापकट आएपछि मात्रै यसले पनि आफ्नो इन्ट्रोड्युस गरेको है स्पिड ओके सो तपाईँलाई मैले यसरी तपाईँ हेर्नुहोस् यसरी भिडियो स्लो फास्ट गर्ने है त भिडियो स्लो फास्ट गर्ने साउन्डलाई अफ गर्ने कि अन गर्ने भनेर कुरा हो है त्यो सो मैले 1 मा भनेको नर्मल भिडियो 0.5 मा स्लो हुन्छ भने माथि गयो भने फास्ट हुन्छ भिडियो हेर्नुहोस् भिडियो फास्ट हो भने भिडियोको लेन्थ पनि थोरै हुँदै गयो नि यहाँ र यो भिडियोमा ग्याप कसरी भयो भिडियो फास्ट गर्दाखेरि है त सो यसलाई नर्मलमा ल्याऊँ 1 मा ल्याऊँ त एकचोटि स्पिडमा गएर 1 मा ल्याऊँ बराबर गरौँ एकचोटि ओके सो 1 मा गएर बराबर गरौँ न
ओके बराबर भयो जहाँको त्यही आयो त अब 1x 4x पनि छ यहाँ है त तपाईहरु सक्नुहुन्छ सो हामीले 1x मा राखौँ अहिले देखाउनलाई ओके त्यसपछि के अप्सन छ स्पिड पछि स्पिड छपछि रिभर्स भनेको उल्टो भिडियो बनाउने है त अब यसले लोडिङ लिन्छ अनि यसपछि तपाईको भिडियो उल्टो हुन्छ यसमा है त रिभर्स भिडियो जुन क्यापकटमा पनि छ मैले अलरेडी सिकाइसकेको छु तपाईलाई क्यापकटमा पनि ओके सो यो रिभर्स भिडियो अब यसमा तपाईले थाहा पाउनुहुन्न खासै के रिभर्स छैन नि त भिडियोमा थाहा पाउँथ्यो अल्फा भनेको भिडियोलाई कतिको धमिलो पार्ने उज्यालो धमिलो पार्ने जस्तो कि एमा देखाउँछ है यो पार्टमा देखाउँछ तपाईलाई अल्फा भनेको ओपासिटी हो के ओपासिटी लेखेकै छ यसरी धमिलो पार्ने यसलाई कहाँ गयो मेरो भिडियो यसरी धमिलो पार्ने है त ल ओके सो यसरी ओपासिटी हो यो त्यसपछि तपाईको आउँछ कलर फिल्टर अहिलेको बस सिकाइसके त्यही नै हो कलर फिल्टर न त्यो खासै म युज त गर्दिन यसलाई त्यसपछि तपाईको रोटेटिङ भनेको त्यही हो घुमाउने यसरी घुमाउने भिडियो घुमाउने हो अनि मिरर भनेको उल्टो सुल्टो है त ओके ऐनामा उल्टो भन्ने यस्तै हो त्यसपछि अर्को तपाईको छ एडजस्टमेन्ट त मैले सिकाइसके इक्वलाइजर भनेको चाहिँ अब यो साउन्डको लागि हो हैन आफै ट्राई गर्नुस् हैन मैले एमा के गएन त्यसपछि अब यो भोल्युम इन्भलप मा चलाउन आउँदैन है मलाई चलाउन आउँदैन चाहिँ अनि भोइस चेन्ज रिभर्ब भनेको चाहिँ अब बाथरुममा गरेको आवाज निकाल्ने कि हैन केबमा गरेको आवाज निकाल्ने आउँछ आवाज एकछिन है मैले भोल्युम म्युट गरेछु होला फुल गर्छु हेरौँ त तपाईलाई अरु रेडिमेड सिकाउँछु है त त्यसमा अब हलमा बसेको आवाज हैन अहिले त्यसै तपाईले अब यसमा अब अरु पनि छ है जस्तै कि तपाईको अब चर्चमा बनाउने है तपाईलाई अरु रेडिमेड कन्सर्टमा पनि छ बनाउने है तपाईलाई अरु रेडिमेड इको रुम बनाउने है तपाईलाई अरु रेडिमेड सो धेरै चाहिँ मैले नर्मल राखेर ब्याक गरिदिए तपाईको लागि त्यसपछि तपाईको आउँछ यो भोइस चेन्जर पनि छ यो रोबोट टु फेस्ड बनाउने है तपाईलाई अरु रेडिमेड सिकाउँछु है त अब एलियन चिम्पुङ सो भोइस चेन्ज गर्ने हो यसले हैन अब ब्लेन्डिङ सो ब्लेन्डिङ भनेको तपाईलाई थाहा छ हैन तपाईको स्प्लाइस भन्छ हैन क्यापकटमा यहाँ ब्लेन्डिङ भन्छ यसलाई सो मल्टिप्लाई भिडियो देखेन यार यसमा गर्छु रुक्नुस् ब्लेन्डिङमा गएर हैन सो ब्लेन्डिङमा चाहिँ ओभरले यसरी आउँछ मल्टिप्लाई हैन स्क्रिन अब यो समय सक्नुहुन्छ अहिले ब्ल्याक ब्याकग्राउन्ड भएर पछाडी चाहिँ ब्ल्याक देखेको हो है त सो यसरी तपाईले ब्लेन्डिङ चाहिँ युज गर्न सक्नुहुन्छ जसलाई स्प्लाइस भन्छ तपाईको के रे क्यापकटमा है त सो ब्लेन्डिङ पनि भयो भनौँ न है त स्क्रिन यस्तो भयो ल सफ्ट लाइट भयो हैन हार्ड लाइट भयो यसरी लाइटन भयो हैन ब्लेन्डिङ भनेको काम यो हो नर्मल राखे ब्याक गरे त्यसपछि तपाईको अर्को छ एक्स्ट्रा गोडियो जस्तो कि मलाई यो भिडियो मन पर्यो भिडियोको साउन्ड तान्नु पर्यो जस्तो कि है त के भएको यो कहाँ गयो मेरो भिडियो ब्लेन्डिङमा मैले के गरेँ अघि सायद मैले ब्लेन्डिङ अफ गर्नुपर्छ जस्तै कि मलाई यसको साउन्ड भिडियोको साउन्ड तान्नु हो भने भिडियोलाई क्लिक गर्नुस् कुन चाहिँ भिडियो साउन्ड तान्ने अनि एक्स्ट्रा गोडियो गर्नुहोस् है एक्स्ट्रा गोडियो गर्नुहोस् एक्स्ट्रा गोडियो गरे तल साउन्ड आइसक्यो है त क्यापकटमा चाहिँ तपाईको साउन्डमा एक्स्ट्रा गर्न मिल्छ एमा त भिडियो लेयरमा गएर मिडियामा गएर लेयरमा गएर मिडियामा गएर भिडियो ल्याइसक्यो त्यसको साउन्ड बल्ल तान्न मिल्छ के अनि बल्ल अनि त्यसलाई डिलिट गर्ने है साउन्ड तानिसकेपछि यसरी गर्ने खास एमा कुन साउन्ड तान्न मन छ भने ओके यसलाई पनि म डिलिट गरिदिन्छु त्यसपछि यसको अप्सन सकियो अब यहाँ छैन अब इन्फर्मेसनमा के जाने त्यति हो गाइस यसको इन्फर्मेसन चाहिँ अब अरु चाहिँ के छ भन्दाखेरि अब यो सब भनेको सानो सब भइहाल्यो हैन यो अनि त्यसपछि यहाँ प्ले भइहाल्यो प्ले गर्ने अनि माथिको एड सकि बाहिर गयो माथिको एक्स्ट्रा भनेको भिडियो एक्सपोर्ट गर्ने हो अनि तपाईको यहाँ अन्डो छ रेडो छ अनि यो फोटो खिच्नलाई हैन कुनै पार्टको फोटो खिच्नु पर्यो भने जुन क्यापकटमा छैन एमा छ है त्यो पार्ट चाहिँ यो फोटो खिच्नु भनेपछि है त क्याप्चर एन्ड सेभ भनेको चाहिँ फोटो सेभ गर्न ग्यालरीमा सेभ गर्ने क्याप्चर एन्ड एड अ क्लिप भनेको क्याप्चर गरेर यसरी एडै हुन्छ हेर्नुस् एड भयो नि फोटो त्यसरी एड हुन्छ त्यसरी अब तपाईको अर्को छ जस्तै कि तपाईको अनि यहाँ क्याप्चर एड अ लेयर जस्तै गरेर यसरी एड हुन्छ है त सो यो तपाईलाई अहिले गएन त्यसपछि अरु के छ यहाँ अनि यो सेटिङ्स भइहाल्यो यो त हैन सुरुको यस्तै अब अरु त सरी अरु तपाईको यस्तै सानो देखाउनलाई हो अनि अर्को चाहिँ यो नयाँ आएको रहेछ मैले यसमा देखेको छैन है त यो नयाँ आएर छ तल कतै ओके त्यति हो र तपाईको अब भिडियोमा क्लिक गरे भने की पनि आउँछ हेर्नुस् यहाँ की पनि आउँछ की एनिमेसन हैन अब तपाईले यसमा यसलाई यसो गर्नु भयो भने हैन अनि फेरि सरी यसलाई यसो गर्नुपर्छ तपाईको यसमा चाहिँ तपाईको यसै क्लिक गर्ने अनि कीमा क्लिक गर्ने अनि जो 0 प्लस छ त्यहाँ क्लिक गरे बल्ल की आउँछ के अब यसलाई यसरी ल्याउने त्यसै अब त आफ्नो इच्छा अनुसार अब फेरि यसलाई म कीमा कुन प्लस गरे फेरि यसरी ल्याउने है त जस्तो भिडियो प्ले गर्दाखेरि चाहिँ म यसरी आयो फेरि हैन की अनुसार यता त गयो के
यो की हो है त यसमा की फिचर हो यो अब तपाईलाई की हटाउन मन छ भने आफ्नो फेरि भिडियोमा क्लिक गर्ने अनि यताको राइट लेफ्ट साइडको कीमा क्लिक गर्ने अनि माइनस गर्ने हट्छ है त अनि है त सो यसरी तपाईले हटाउन सक्नुहुन्छ ओके सो यो आयो अरु त्यसमा के छ जस्तो लाग्दैन मलाई काइनमास्टरमा यति नै हो थ्री डटमा क्लिक गरे भने यही हो अब तपाईको हैन जस्तो कि मानौं तपाईको यो भिडियो छ नि यसलाई मैले तल माथि ल्याए त ओके सो यसलाई पनि तपाईलाई यो भिडियोको लागि तल ल्याउन छ भने तपाई क्लिक गरे यहाँ थ्री डट माथि लेफ्ट साइडको थ्री डटमा क्लिक गरेर डुप्लिकेट एस लेयर गरे भने यसको डुप्लिकेट बन्छ तल है त यो देख्नु भयो नि जुन तपाईको ओभरले भन्ने थियो नि त्यसको डुप्लिकेट बन्छ यसमा सो यसमा पनि मैले यसलाई यता ल्याइदिए है त यसमा धेरै लेयर लिन मिल्छ कुमन्दा तपाईको यो भयो है त म कहाँ थिए रे मैले यसलाई अब यो तपाईलाई यो भन्दा पनि अगाडि यो भिडियो ल्याउँछ भने थ्री डटमा क्लिक गर्ने ब्रिङ फ्रन्ट भनेको यो आयो अगाडि चाहिँ जुनलाई फ्रन्ट गर्ने हो फरवर्ड भनेको हल्का फरवर्ड आउँछ ब्याक भनेको ब्याकवर्ड हो है सेन्टर भनेको सेन्टरमा हाल्ने हो अनि भर्टिकल यसरी मिलाउने है त ओके यो चलाउनु होला तपाईले यसको लागि हो अरु त के एक्सपोर्ट गर्ने यहाँबाट अनि कुन रेशियोमा गर्ने यहाँ फ्रेम रेट हान्ने अनि यहाँ तपाईले टिकटकलाई पनि 720 हाल्नु होला अनि त्यसपछि 25 मा पाल हाल्नु होला र लो भयो भने धेरै मेमोरी खान्छ कम भयो भने लोलाई कम खान्छ हाईले बढी मेमोरी खान्छ है त्यति मात्रै हो गाइस है त सो थ्यांक यू सो मच क्यापकोट भन्दा काइनमास्टरमा फिचर कम छ तर धेरै कुनै फिचर धेरै राम्रो छ है सो भिडियोको हेर्दै भयो धन्यवाद मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु होला र लाइक पनि गर्नु होला अनि मलाई भिडियो बनाउन लाग्छ गाइस थ्यांक यू सो मच